हाम्रो घरमा पाहुना आएन भने लक्ष्मीले बास गर्दैन भन्ने हामी एउटा त्यो मान्यताबाट हुर्केका थियौँ र हाम्रो गाउँमा कुनै एउटा सामाजिक काम गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो भने पनि गाउँमा एउटा चौकीदारले एउटा कटवालले आज गाउँमा फलानो चौकदेखि फलानोसम्म चाहिँ आज बाटो बनाउने काम छ, सबै मान्छेहरू आउनुपर्छ है भनेर एउटा कटवालले आह्वान गर्दाखेरि गाउँका मान्छे स्वतःफूर्त रूपमा जागरुक हुन्थे। त्यो खालको एउटा सामाजिक क्षेत्रमा काम गर्ने भने हजुर हजुर त्यसको एउटा दार्शनिक मान्यता थियो। त्यो भनेको स्वयंसेवी भएर काम गर्ने। आज हाम्रो समाजमा अहिले मलाई दुःख लाग्छ, आज हाम्रो समाजमा हिजोको हाम्रो त्यो परम्परागत मूल्य मान्यता, हिजोको हाम्रो जुन सामाजिक मूल्य मान्यता हो, कहीँ त्यो अलिकति हराएको त होइन? के कारणले हरायो होइन? त्यस कारणले त्यो कुराले अलिकति बेला बेला मलाई मनमा अलिकति खिन्नता जस्तो, किन यस्तो भयो भन्ने कुराले अलिकति मलाई घोत्लिन पनि अहिले पनि छ, अहिले पनि त्यस्तो लाग्छ, छ न त छ। तर जुन खालको हाम्रो पहिला त्यो हामी देख्न पाउँथ्यौँ, हाम्रो जुन सामाजिक मूल्य मान्यता, त्यसमा काहीँ कमी आएको हो कि? त्यसले गर्दाखेरि म चाहिँ यस कारणले यो क्षेत्रमा लागेँ, यो स्वयंसेवी भावनाले हामीले काम गर्नुपर्छ। र मेरो आँखाले कतिपय मान्छेहरूलाई स्कुल गइरहेको क्याम्पस गइरहेको एउटा चाहिँ मान्छे चाहिँ त्यसलाई कुनै सुराकीको नाममा एउटा कुनै माओवादीको नाममा उसले आफ्नो ज्यान गुमाउनु पर्ने यो अवस्था देखेर हामीले चाहिँ मानवाधिकारको क्षेत्रबाट होइन जनताको तहमा काम गर्नुपर्छ भनेर यो स्वयंसेवी भावनाले हामीले यो सर्वाङ्गीण विकास केन्द्र भन्ने संस्था स्थापना गऱ्यौँ र त्यो सँगसँगै एउटा शान्ति अभियान समूह भन्ने एउटा नेटवर्क स्थापना गऱ्यौँ। त्यो शान्ति अभियान समूहमा चाहिँ विशेष गरेर मानव अधिकारको क्षेत्रमा क्रियाशील राष्ट्रिय संस्थाहरू, अनौपचारिक क्षेत्र केन्द्र इन्सेक जस्ता, राष्ट्रिय दलित नेटवर्क जस्ता संस्थाहरूदेखि लिएर होइन सृजनशील समाजको सिर्जनादेखि यस्ता कैलालीमा क्रियाशील जागरुक संस्थाहरू, सबै संस्थाहरूलाई चाहिँ हामीले त्यो ठाउँमा एकताबद्ध गराएर त्यसको चाहिँ संयोजक, शान्ति अभियान समूहको संयोजक भएर हामीले काम पनि गऱ्यौँ होइन। हामीले चाहिँ धेरै मान्छेहरू तत्कालीन अवस्थामा विद्रोही पक्षमा कुनै पनि बहानामा अपहरणमा परेका मान्छे हौँ, राज्य पक्षले गैर कानुनी हिसाबले राजनीतिक थुनामा हिरासतमा राखेका मान्छेहरूको उहाँहरूको न्यायिक मुद्दा लड्नेदेखि यी कयौँ कामहरू गरेका छौँ। मलाई अहिले पनि गर्व के कुरामा लाग्छ भने हामीले त्यसरी काम गर्दा कहिलेकाहीँ हामी बाटोघाटो हिँड्दाखेरि ती मान्छेहरू, ती महानुभावहरू, ती व्यक्तित्वहरू भेट हुनुहुन्छ अनि भेट हुँदाखेरि उहाँले कतै तपाईँले मसँग त्यो बेला सहयोग गरेको कारणले मैले मेरो आफ्नो पुनर्जीवन पाएको महसुस हुन्छ। कस्तो लाग्छ अहिलेको समाजले एउटा किसिमको जुन किसिमको प्रोग्रेस हात पार्नुपर्ने हो, जस्तो संसारकै कुराकानी गरौँ न होइन, अहिले सबै फेरि इन्टरनेटको जमाना छ, सबै हामीले भनौँ देश विदेश हाम्रै हातमा छ भने जस्तो त्यहाँको स्थिति हेर्दाखेरिमा, यहाँको एउटा सामाजिक रूपान्तरणको परिस्थितिलाई हेर्दाखेरिमा कस्तो लाग्छ तपाईँलाई, यो सही दिशातिर छ अर्थात् एउटा सही गतिमा छ कि धेरै कमजोर स्थिति छ, कस्तो लाग्छ? होइन, मैले अघि पनि जोड दिएर मैले के भने हो, हामीले केही कुराहरू चेन्ज गऱ्यौँ राज्यको राज्य व्यवस्थामा, यसको संरचनात्मक उसमा हामीले केही चेन्ज गर्ने भन्यौँ, चेन्ज गऱ्यौँ। त्यसको ठाउँमा हामीले केन्द्रीकृत राज्य सत्ताको ठाउँमा चाहिँ के भन्यौँ भने संहिता ल्यायौँ। संहिता ल्याएपछि के हुन्छ भन्यौँ, यहाँ प्रगति हुन्छ, विकास हुन्छ, सामुदायिक भावना हुन्छ होइन, होइन अब यहाँ चाहिँ एकदमै हुन्छ भन्यौँ। तर आज पनि तपाईँ हाम्रो प्रदेश सरकार हेऱ्यौँ होइन, हाम्रा स्थानीय सरकारहरू हेऱ्यौँ भने आज मान्छेहरू किन खुसी छैनन् त? आज म मात्रै होइन, आज किन एउटा सामान्य नागरिकले सामान्य, धेरै मैले अघि पनि पदमजीलाई अनुरोध गरेँ, एकदम म चाहिँ यो के भने सामान्य कुरालाई हेरौँ। जस्तो एउटा मान्छे मालपोत कार्यालयमा जग्गा पास गर्न आउनु पर्यो, उसले जग्गा किन्न आउनु पर्यो भने किन उसलाई दुई दिन समय लाग्छ? त्यो काममा चेन्ज ल्याउनका लागि केले रोक्यो? कुनै पनि मान्छे हाम्रो क्याम्पसमा गयो भने हाम्रो क्याम्पसको लेखापालले चाहिँ विदिन 5 मिनट 10 मिनटभित्रमा हाम्रो क्याम्पसको के छ, आर्थिक अवस्था के छ, हाम्रो भौतिक अवस्था के छ जानकारी दिन सकोस्। किनभने अहिले हामी जिम्मेवार र पारदर्शी पनि हुनुपर्छ ताकि समुदायले विश्वास गरोस् होइन। र मैले भने मुख्य त समुदायलाई केन्द्रमा लाने, अब त्यति मात्रै होइन, अब अहिले के छ भने हामीले क्याम्पस 2067 सालमा स्थापना भयो, सञ्चालन भयो, अहिले हाम्रा आफ्नै भौतिक पूर्वाधारहरू केही राम्रै पनि स्थापना भएको छन् होइन, त्यहाँ आफ्नै भवनहरू बिल्डिङहरू सबै कुराहरू छ, केही अझै हामीले सुधार गर्नुपर्नेछ, केही सुधार गर्नुपर्नेछ। अब त्यसमा हामीले के छ भने अब यो हामीले बिएड र बिबिएस यो चाहिँ एजुकेसन हाम्रा दुईवटा संकाय छन् होइन, म्यानेजमेन्ट र शिक्षा संकाय छन्। अब हामीले चाहिँ के हो भने अब योभन्दा फरक विषयहरू पनि
अलिकति प्राविधिक कुराहरू विषयको कुराहरू हुनसक्छ, अहिलेको युग सापेक्ष नयाँ विषयहरू के हुनसक्छ होइन, यस्ता विषयहरू ल्याउने, अनि अलिकति डिग्रीको पनि अलिकति कोर्सहरूको बारेमा कसरी त्यो कुरा गर्न सकिन्छ होइन, यो बारेमा हामी छलफल संवाद गरिरहेछौँ होइन। अस्ति भर्खरै पनि हामीले काठमाडौँ गएर त्रिभुवन विश्वविद्यालयमा विभिन्न संकायका डिनहरूसँग पनि भेटघाट गर्ने कामहरू गरेका छौँ होइन। अनि हामीले अब के हो भने त्यहाँ आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 38 39 बिचको एक घन्टाको समयमा दिनेश एफएम 93.8 MHz को माध्यमबाट र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ। त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम संसारभरि नै लाइभ सुन्न सक्नुहुन्छ। हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँहरूको बिहानीसँग जोडिन्छौँ, फरक व्यक्तित्वहरूसँग फरक फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। व्यक्ति विशेष कार्य कम हो उहाँहरूले समाजमा खेलिरहेको भूमिका र उहाँको व्यक्तित्वबाट हामीले अनुसरण गर्न मिल्ने कुराहरू सिक्न मिल्ने कुराहरू हामी कार्यक्रममा खोतिल्ने प्रयास गर्छौँ विमर्श मार्फत। र तपाईँहरू यो कार्यक्रम फुर्सदको समयका लागि भनेर हामीले युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर पनि यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुन्छ। यो कार्यक्रम सँगसँगै अन्य एपिसोडहरू पनि तपाईँहरूले आफूलाई मन परेका एपिसोडहरू पक्कै पनि तपाईँले हेर्नु नै हुनेछ भन्ने मैले विश्वास लिए नै यो बिहानीको समयमा छौँ। आज हामीसँग को चाहिँ कुरा गर्न उपस्थित हुनुहुन्छ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। ढिला नगरिकन आजका हाम्रा अतिथिको विषयमा तपाईँहरूलाई जानकारी गराउँछु नै, तर त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, यदि लाइभ हेरिरहनु भएको छ फेसबुक मार्फत भने पक्कै पनि बढीभन्दा बढी तपाईँहरूको साथीसँग यो कार्यक्रम सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो सहयोग तपाईँहरूले गर्दै आइरहनु भएको छ र आज पनि तपाईँहरूले पक्कै पनि गर्नु नै हुनेछ। र कुनै प्रतिक्रिया जिज्ञासा चासो रहे कार्यक्रमको विषयमा भने त्यो पनि तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ, पक्कै पनि त्यसलाई पनि हामी आज विमर्शको पाटो बनाउने नै छौँ। अनि आज हामीसँग विमर्शका लागि उपस्थित हुनुहुन्छ रमेश कुमार बस्नेतजी। उहाँको परिचय विभिन्न छ, फरक फरक क्षेत्रमा उहाँले काम गर्दै एउटा अनुभव बटुल्नु भएको छ लाइफमा, त्यो हुनाले उहाँको जीवनबाट आज धेरै कुराहरू हामी निकाल्ने कोसिस गर्नेछौँ, अनुसरण गर्ने प्रयास गर्नेछौँ। उहाँ फुलबारी बहुमुखी क्याम्पसको चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ र भने त्यसै गरेर उहाँले अहिले अनुभव बटुलिसकेका विभिन्न क्षेत्र छन् जस्तो सर्वाङ्गीण विकास केन्द्रको चाहिँ उहाँले एउटा अध्यक्षको जिम्मेवारी सम्हालेर काम गरिसक्नु भएको छ। मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो र त्यसै गरेर जनआन्दोलनको समयमा एउटा शान्ति अभियान चलाएर जनता माझ एउटा विद्रोही पक्ष र आम मानिसबीच एक किसिमको समझदारी कायम गर्दै त्यसलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउने, त्यसलाई समाजमा शान्ति कायम गर्ने ठाउँमा उहाँको भूमिकाको समय समयमा प्रशंसा हुने गरेको हामीले पाउँछौँ। आजको कार्यक्रममा उहाँका ती अनुभवहरू पक्कै पनि हामी सुन्ने नै छौँ र उहाँको विषयमा तपाईँलाई अरू कुनै जान्ने मन लाग्यो र पक्कै पनि आजको कार्यक्रममा त्यसले समेटिनुपर्छ भन्ने तपाईँलाई लाग्यो भने फेसबुक लाइभ हेरिरहनु भएको तपाईँले प्रश्न सभ्य भव्य बुझिने भाषामा राख्न सक्नुहुन्छ भने कार्यक्रमको अन्तिमतिर 091410216 को बाटोबाट तपाईँहरूको फोन कलहरू पक्कै पनि लिनेछौँ। र ढिला नगरिकन म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। रमेशजी स्वागत छ कार्यक्रममा, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ होला? हजुर। कस्तो छ अहिले व्यस्तता, सामाजिक कार्यहरूमा यताउता दौडेकै देख्न सकिन्छ, कतिको व्यस्तता हुनुहुन्छ अहिले? हजुर, म भर्खरै अहिले फुलबारी क्षेत्रमा स्थापित एउटा शैक्षिक संस्थाको धरोहरको रूपमा स्थापित फुलबारी बहुमुखी क्याम्पस छ, त्यसको भर्खरै म सञ्चालक समितिको अध्यक्षमा निर्वाचित भएको छु र विशेष गरेर सामुदायिक क्याम्पस भएको हुनाले सामुदायिक क्याम्पसलाई जनस्तरमा कसरी त्यसलाई स्थापित गर्न सकिन्छ, फुलबारी बहुमुखी क्याम्पसको उन्नति प्रगति र विकासमा के गर्न सकिन्छ भनेर अहिले विभिन्न व्यावसायिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूसँग छलफल गर्ने, विमर्श गर्ने, त्यहाँको शैक्षिक गुणस्तरलाई कसरी राम्रो गर्न सकिन्छ त्यो विषयमा एउटा छलफलको प्रक्रियामा त्यहाँ अहिले केन्द्रित गरेको छु। हाम्रो कार्यक्रममा अतिथि भएर आइसकेपछि एक किसिमको श्रोता दर्शकहरूमा एउटा चासो हुन्छ कि जोसुकै अतिथि भए पनि व्यक्तित्वको विषयमा जान्ने, केही कुरा त मैले तपाईँको विषयमा भने पनि र थोरै तपाईँको जन्म पढाइ हुर्काई अनि त्यसपछि अहिलेसम्मको परिवेशसम्म पुग्दाखेरिमा तपाईँको जीवनले कस्तो किसिमको ताप चढाव भयो, थोरै छोटकरीमा चाहिँ राख्न अनुरोध गरेँ। धन्यवाद। तपाईँले भने जस्तै हरेक मान्छेका जीवनमा अनिवार्य
केही सफल केही असफल राम्रा नराम्रा अनेक उतार चढावहरू हुन्छन्। स्वभावैले मेरो जीवनमा पनि त्यस्ता उतार चढावहरू मैले पनि बेहोरेको छु। मैले मेरो जन्म ताप्लेजुङ जिल्लामा भएको हो र बसाइँ सराईको सिलसिलामा 2040 सालमा यहाँ कैलालीको फुलबारी भन्ने ठाउँमा आइयो र मेरो एसएलसीसम्मको शिक्षा फुलबारीमै फुलबारी बहुमुखी क्याम्पस फुलबारी माध्यमिक विद्यालयमा त्यहाँबाट मैले एसएलसी गरेको भने इन्टर र ब्याचलर मैले कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गरेको हुँ र म ब्याचलर पढ्दादेखि नै र म स्कुल पढ्दादेखि नै अलिकति यो सामाजिक क्षेत्र सामाजिक कामहरूमा अलिकति क्रियाशील हुन्थे अनि मैले ब्याचलर पढ्दादेखि नै विशेष गरेर हाम्रो देशमा त्यति बेला सशस्त्र द्वन्द अलिकति उत्कर्षमा थियो अनि मान्छेहरू बाटोमा हिँडिरहेका हुन्थे कुनै जातकै कारणले कुनै मान्छेलाई मान्छेले चाहिँ मान्छेलाई तत्कालीन राज्यले एउटा चौधरी भएकै कारणले मान्छेले चाहिँ माओवादी देख्ने एउटा सेना पुलिसमै जागिर खाएको कारणले गर्दाखेरि विद्रोही पक्षले चाहिँ उसलाई चाहिँ राज्यको सुरागीको रूपमा देख्ने अनाकमा मान्छेहरूले ज्यान गुमाउनुपर्ने मृत्युको मुखमा पुग्नुपर्ने यो कुराले मलाई भित्रदेखि नै मलाई एकदमै मेरो मन पोल्थ्यो। समाजमा यस्तो खालको क्रियाकलाप हुनुहुँदैन भनेर मैले चाहिँ मानवाधिकारको क्षेत्रमा सामाजिक न्यायको क्षेत्रमा काम गर्नुपर्छ भनेर मैले 2060 सालमा नै यो सर्वाङ्गीण विकास केन्द्र भन्ने संस्था स्थापना गरेर मैले चाहिँ विशेष गरेर मानवाधिकारको क्षेत्रमा स्थानीय स्तरमा शान्ति प्रवर्धन गर्ने कुरामा विभिन्न सरकारवाला पक्षहरूसँग छलफल अन्तर्क्रिया संवाद गरेर हामीले विशेष गरेर तत्कालीन समयमा राज्य र विद्रोही पक्षको बिचमा जुन द्वन्द्वको परिस्थिति थियो त्यो बेलामा हामीले चाहिँ मानवाधिकारका आधारभूत मूल्य मान्यताहरूको प्रत्याभूत गर्न मानव विश्वव्यापी मानवाधिकारको घोषणापत्र र मानवाधिकारको आधारभूत मूल्य मान्यतालाई चाहिँ लागू गर्नलाई हामीले विद्रोही पक्षलाई पनि आह्वान गर्थ्यौँ। हामी भेटेर छलफल पनि गर्थ्यौँ। कतिपय मान्छे नियन्त्रणमा भएका मान्छेहरूलाई चाहिँ हाम्रो रोभरमा मान्छेहरू लिएर आउने होइन त्यसपछि कतिपय मान्छेहरूको बिचमा रहेका तिक्तताहरू छलफललाई वार्ता र संवादको मार्फतबाट हल गरेर हामीले मृत्युको मुखमा पुगेका मान्छेहरूलाई समेत हामीले त्यो कतिपय सन्दर्भ हामीले बचाएर ल्याएका छौँ भने राज्य पक्षले पनि विभिन्न बाहनामा घरको एउटा कुनै सदस्य माओवादीमा लागेकै कारणले सम्पूर्ण परिवारलाई चाहिँ उसले माओवादी देख्नुपर्ने होइन अनि चौधरी यो विशेष गरेर कैलाली जिल्ला अलिकति यो थारू चौधरी समुदायको थारू बाहुल क्षेत्रमा चाहिँ चौधरी समुदायका मान्छेहरूलाई अलिकति राज्यले त्यो बेला सबै चौधरीहरू चाहिँ यो चाहिँ माओवादी हुन् भन्ने यस्तो आँखाले हेरेर धेरै मान्छे चौधरी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिक धरपकड गर्ने काम गरेका थियो। त्यस्तो बेलामा पनि हामीले राज्यलाई राज्यका निकायहरू प्रहरी प्रशासनदेखि सबै निकायहरूलाई चाहिँ अलिकति मानवाधिकारको आधारभूत मूल्य मान्यतालाई प्रत्याभूत गर्ने राज्य पक्ष अलिकति जिम्मेवार बन्नलाई हामीले चाहिँ उहाँहरूलाई दबाब र जाँगडको भूमिका खेल्ने हामीले यसरी काम गर्थ्यौँ। र म किन यो क्षेत्रमा काम लागे यो काममा म किन क्रियाशील भएँ भन्दाखेरि समाजसेवा भनेको यसको एउटा दार्शनिक मान्यता छ। त्यो भनेको एउटा स्वयंसेवी भावनाले काम गर्ने। हामी जब बाल्यकालमा म सुन्थेँ मेरो हजुरआमाले मेरो घरमा हजुरबुवाहरूले केही कुराहरू भनेका केही हाम्रा परम्परागत मूल्य मान्यताहरूलाई मैले अनुसरण गरेँ कि हाम्रो घरमा पाहुना आएन भने लक्ष्मीले बास गर्दैन भन्ने हामी एउटा त्यो मान्यताबाट हुर्केका थियौँ र हाम्रो गाउँमा कुनै एउटा सामाजिक काम गर्नु पर्यो बाटोघाटो बनाउनु पर्यो भने पनि गाउँमा एउटा चौकीदारले एउटा कटवालले आज गाउँमा फलानो चौकदेखि फलानोसम्म चाहिँ आज बाटो बनाउने काम छ सबै मान्छेहरू आउनुपर्छ है भनेर एउटा कटवालले आह्वान गर्दाखेरि गाउँका मान्छे स्वतःफूर्त रूपमा जागरुक हुन्थे। त्यो खालको एउटा सामाजिक क्षेत्रमा काम गर्ने भने हजुर हजुर त्यसको एउटा दार्शनिक मान्यता थियो। त्यो भनेको स्वयंसेवी भएर काम गर्ने। आज हाम्रो समाजमा अहिले मलाई दुःख लाग्छ आज हाम्रो समाजमा हिजोको हाम्रो त्यो परम्परागत मूल्य मान्यता हिजोको हाम्रो जुन सामाजिक मूल्य मान्यता हो कहीँ त्यो अलिकति हराएको त होइन के कारणले हरायो होइन त्यस कारणले त्यो कुराले अलिकति बेला बेला मलाई मनमा अलिकति खिन्नता जस्तो किन यस्तो भयो भन्ने कुराले अलिकति मलाई घोत्लिन पनि अहिले पनि छ अहिले पनि त्यस्तो लाग्छ छन त छ तर जुन खालको हाम्रो पहिला त्यो हामी देख्न पाउँथ्यौँ हाम्रो जुन सामाजिक मूल्य मान्यता त्यसमा काहीँ कमी आएको हो कि
त्यसले गर्दाखेरि म चाहिँ यस कारणले यो क्षेत्रमा लागेँ, यो स्वयंसेवी भावनाले हामीले काम गर्नुपर्छ र मेरो आँखाले कतिपय मान्छेहरूलाई स्कुल गइरहेको क्याम्पस गइरहेको एउटा चाहिँ मान्छे चाहिँ त्यसलाई कुनै सुराकीको नाममा एउटा कुनै माओवादीको नाममा उसले आफ्नो ज्यान गुमाउनु पर्ने यो अवस्था देखेर हामीले चाहिँ मानवाधिकारको क्षेत्रबाट होइन जनताको तहमा काम गर्नुपर्छ भनेर यो स्वयंसेवी भावनाले हामीले यो सर्वाङ्गीण विकास केन्द्र भन्ने संस्था स्थापना गऱ्यौँ र त्यो सँगसँगै एउटा शान्ति अभियान समूह भन्ने एउटा नेटवर्क स्थापना गऱ्यौँ। त्यो शान्ति अभियान समूहमा चाहिँ विशेष गरेर मानवाधिकारको क्षेत्रमा क्रियाशील राष्ट्रिय संस्थाहरू अनौपचारिक क्षेत्र केन्द्र इन्सेक जस्ता राष्ट्रिय दलित नेटवर्क जस्ता संस्थाहरूदेखि लिएर होइन सृजनशील समाजको सिर्जनादेखि यस्ता कैलालीमा क्रियाशील जागरुक संस्थाहरू सबै संस्थाहरूलाई चाहिँ हामीले त्यो ठाउँमा एकताबद्ध गराएर त्यसको चाहिँ संयोजक शान्ति अभियान समूहको संयोजक भएर हामीले काम पनि गऱ्यौँ। होइन हामीले चाहिँ धेरै मान्छेहरू तत्कालीन अवस्थामा विद्रोही पक्षमा कुनै पनि बहानामा अपहरणमा परेका मान्छे हौँ, राज्य पक्षले गैर कानुनी हिसाबले राजनीतिक थुनामा हिरासतमा राखेका मान्छेहरूको उहाँहरूको न्यायिक मुद्दा लड्नेदेखि यी कयौँ कामहरू गरेका छौँ। मलाई अहिले पनि गर्व के कुरामा लाग्छ भने हामीले त्यसरी काम गर्दा कहिलेकाहीँ हामी बाटोघाटो हिँड्दाखेरि ती मान्छेहरू ती महानुभावहरू ती व्यक्तित्वहरू भेट हुनुहुन्छ अनि भेट हुँदाखेरि उहाँले कतै तपाईँले मसँग त्यो बेला सहयोग गरेको कारणले मैले मेरो आफ्नो पुनर्जीवन पाएको महसुस हुन्छ भन्दाखेरि मलाई आफ्नो जीवनमा मैले के राम्रो एउटा सामाजिक काम गरेँ कि भन्ने मलाई आफूलाई एउटा गर्व लाग्छ त्यो बेलामा महसुस हुन्छ मलाई। हजुर, जस्तो एउटा जनआन्दोलनमा तपाईँले एउटा किसिमको जुन भूमिका यसलाई शान्तिको उसमा चाहिँ जस्तो अनावश्यक रूपमा जो हत्याहरू हिंसाहरू भइरहेका थिए त्यो चाहिँ रोक्नका लागि एउटा भूमिका खेल्ने प्रयास गर्नुभयो। त्यो बेला त्यहाँको वस्तुस्थिति के रह्यो त्यसलाई पनि तपाईँले एउटा किसिमको भनौँ न लिने अवसर पाउनुभयो। त्योभन्दा पहिलाको पिरियड जनआन्दोलनभन्दा पहिलाको समयको स्थिति पनि तपाईँसँग भनौँ न एउटा यादको रूपमा छ नै होला र अहिलेको स्थिति पनि तपाईँले मजाले हेरिरहनु भएको छ। कस्तो लाग्छ जनआन्दोलनको बेला एउटा किसिमको भनौँ न जो आम समाजमा एउटा किसिमको वितृष्णा आयो होइन, मान्छे एउटै जाति विशेषमा चाहिँ गएर दुश्मनी भनौँ न त्यो किसिमको राख्ने त्यो किसिमको जो आगो बल्यो त्यो बेला त्यो अहिले कस्तो लाग्छ तपाईँलाई? निभिसकेको छ जस्तो लाग्छ कि निम्ने क्रममा छ कि बढ्दैछ कस्तो लाग्छ? त्यो म अलिकति त्यो श्रृङ्खलालाई जोड्ने मैले अनुमति मागेँ। हामी सशस्त्र द्वन्द्वको बेलामा हामी त्यसरी क्रियाशील भयौँ, त्यसपछि हामीले एउटा 62-63 जनआन्दोलन आयो। 62-63 जनआन्दोलनमा पनि हामीले स्थानीय राजनीतिक दलहरू तत्कालीन विद्रोही पक्षहरूको बिचमा पनि विशेष गरेर यो क्षेत्रमा मैले एकदम मेरै पलमा मेरै सहजीकरणमा यहाँको जिल्लास्थित राजनीतिक दलका आदरणीय नेतृत्वहरू उहाँ व्यक्तित्वहरू र तत्कालीन विद्रोही पक्षबाट चाहिँ नेतृत्व गर्ने नेतृत्वहरू व्यक्तित्वहरूको बिचमा पनि हामीले यो मानवाधिकारका केही मूल्य मान्यताहरूलाई मान्नुपर्ने कुराहरूमा त्यसपछि गरेर जनआन्दोलनलाई पनि अलिकति सबै राजनीतिक दलहरूको बिचमा सहकार्य समन्वय सात राजनीतिक दल र विद्रोही पक्षको बिचमा जुन 62-63 जनआन्दोलन भयो त्यो जनआन्दोलन हुँदाखेरि पनि हामीले समन्वय गर्ने काममा मैले नै समन्वय गर्ने काममा यहाँका राजनीतिक दलका अग्रज राजनीतिक व्यक्तित्वहरूसँग छलफल गरेर हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने कामहरूमा पनि हामी आफै पनि भाग लियौँ लाग्यौँ पनि होइन। त्यो काममा समन्वयकर्ताको रूपमा एउटा समन्वयकारी भूमिका निभाउने काम गरियो। तर अहिले आउँदाखेरि कस्तो छ भने आज पनि जनताको बिचमा निराशा छ। आज पनि आज मान्छेले हामीले एउटा सेतो हात्ती त फाल्यौँ, एउटा संस्थाको त बिदाई गऱ्यौँ, एउटा राजालाई त फाल्यौँ, आज सयौँ राजाहरू भए कि भन्ने मान्छेको बिचमा यस्तो खालको मनोविज्ञान छ होइन। त्यसले गर्दाखेरि अहिले पनि मान्छेहरूमा व्यापक निराशा छ होइन। त्यसले गर्दाखेरि म एउटा अनुरोध मात्रै गर्न सकिन्छ, एउटा नागरिकको हिसाबले हामीले राजनीतिक दलहरूलाई जवाबदेही बनाऊँ, अलिकति जिम्मेवार बनाऊँ, जनताको बिचमा भएको यो निराशातालाई यो कुनै पनि बेला यो आक्रोशको रूपमा भोलि परिणत भयो भने यसले राम्रो लिँदैन होइन। त्यसले गर्दाखेरि हिजो हामीले जनतासँग गरेका वाचाहरू होइन, हिजो हाम्रो पार्टीले गरेका घोषणापत्रहरू हाम्रा वाचाहरू त थिए नि त होइन। ती कुराहरूलाई कम्तीमा आधारभूत रूपमा पनि हामीले कार्यान्वयन गर्ने कुरामा हामी चलाएको हुने कि मलाई त पदमजी कतिसम्म देख्छु भने म गाउँघरमा म यो ठुलो कुराभन्दा पनि सानसानो कुरा हेर्छु। आज तपाईँको एउटा विद्यालयमा
तपाईँको म सामान्य कुरा गरौँ, हाम्रो सबै क्षेत्र राजनीतिले जकड्यो, अक्रान्त भयो। एउटा विद्यालयको विद्यालयको व्यवस्थापन समितिको मान्छे चुन्नु पर्यो भने पनि मेरो पार्टीको कि तेरो पार्टीको, एउटा वनको चाहिँ उपभोक्ता समितिको वन उपभोक्ता समिति गठन गर्नुपर्ने, त्यहीँ पनि राजनीतिक दलहरूको बिचमा झगडा हुनुपर्ने, एउटा कुनै हरेक कुरामा यो हरेक घटनाहरूमा हामी यो धेरै नै अलिकति राजनीतिकको आवरणमा हामीले अलिकति धेरै काम पो गरिरहेछौँ। त्यति मात्रै होइन पदमजी, यो राजनीतिभित्रको जुन अपराध छ होइन, राजनीतिभित्रको जुन यो अपराधीकरण यो मौलाउँदै गरिरहेको छ, आज पनि राजनीति गर्ने मान्छेहरूको बिचमा मान्छेले प्रश्न उठाउँदैछन्। आज राजनीति गर्ने मान्छेको पेसा के हो? राजनीति भनेको त एउटा स्वयंसेवा भावनाले शुद्ध काम गर्ने हो नि त, मन वचन र कर्मले पवित्र भावले राष्ट्रको लागि जनताको लागि काम गर्नुपर्ने हो नि त, तर उसको पेसा के हो? उसको आम्दानीको स्रोत के हो? आज मान्छेले त्यो कुरामा छलफल गर्न थालेका छन्। एउटा जबसम्म एउटा राजनीतिक कार्यकर्ता उत्पादन र श्रमसँग जोडिँदैन, जबसम्म एउटा राजनीतिक कार्यकर्ता एउटा उद्यमशीलतामा जोडिँदैन, त्यसको आम्दानीको स्रोत के हो? आज मान्छेले खिचिटिउरी गर्न थालेका छन्। त्यसैले राजनीतिक दलका आदरणीय नेताजीहरू व्यक्तित्वहरूमा हामीले भन्ने कुरा के हो भने, राजनीतिलाई अपराधमा अपराधीकरणको मुखमा कतिपय घटनाहरूमा त हामीले लगेका छौँ, यो घटनाबाट पनि सिकौँ। त्यति मात्रै होइन कि राजनीतिलाई हामीले चाहिँ एउटालाई चाहिँ हामीले एउटा पेसाको रूपमा मात्रै हामीले गऱ्यौँ भने, एउटा राजनीतिक नेताले चाहिँ के अहिलेको तपाईँको राजनीतिक जीवनको बारेमा के छ बताइदिनुहोस् न भनेर तपाईँले सोध्नुभयो भने, मैले मेरो जीवन 20 वर्ष 25 वर्ष मैले राजनीतिमा लगाएँ तर मैले के पाएँ भन्छ के व्यक्तिगत पाउनका लागि लागे हो र व्यक्तिगत पाउनका लागि लागे होइन नि त, होइन म पनि सामाजिक आन्दोलनमा लागेँ, सामाजिक आन्दोलनमा लाग्दाखेरि मैले कहिलेकाहीँ कतिपय सन्दर्भमा मैले परियोजनाहरू चलाएँ होला होइन, तर मैले के भनेको छु भने हाम्रो त्यसको दार्शनिक पक्ष त्यसको उद्देश्य भनेको के हो थियो भने, हामी स्वयंसेवी भावनाले हामी काम गर्छौँ भन्नु, तर संस्था मार्फत बनाएर परियोजनाहरू चलाएर त्यसैलाई नै मैले मेरो जीवन गुजारा चलाउने रूपमा मैले त्यसलाई लिनु हुँदैन होइन। अहिले हामी कहाँमा अब यो सामाजिक क्षेत्रमा पनि अब धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन्, मैले एउटा सिङ्गो राजनीतिक क्षेत्र मात्रै होइन, सामाजिक क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यो जुन राजनीतिकरण गर्ने खालको जुन एउटा परिपाटी भएको छ, यसमा राजनीतिक दलहरू, राजनीतिक दलका भगिनी सङ्गठनहरू होइन, राजनीतिक दलसँग आबद्ध सङ्गठनहरू अलिकति जिम्मेवार बन्नपर्छ कि पर्दैन होइन? त्यसको मतलब तपाईँलाई अब अहिले कुराकानी तपाईँले भनेअनुसार अब आम एउटा मनोभाव बुझ्ने कुरा जस्तो मैले पनि लिने कुरा जस्तो तपाईँले पनि कुनै समय राजनीतिलाई प्रत्यक्ष रूपमा हेर्नुभयो, अहिले पनि अब अहिले त त्यो भनौँ न त्यसबाट छुटकारा मिल्ने स्थिति कसैलाई भएन, त्यही पनि एउटा आवश्यकता भन्दा समाजमा राजनीतिले जुन तरिकाको भूमिका खेल्नुपर्ने हो त्योभन्दा सीमा पार गरेरै ठाउँहरूमा चाहिँ राजनीतिले आफ्नो कब्जा गरिरहेको छ अनावश्यक रूपमा, मेरो बुझाइ थियो, मेरो बुझाइ थियो, त्यो भोगाई पनि भयो तपाईँ यो परिस्थितिसम्म आउँदाखेरिमा त्यो तपाईँले समय समयमा भोग्नु पनि भयो। कस्तो लाग्छ अहिले समाजको एउटा थोरै समाजकै विषयमा, किनकि तपाईँले सामाजिक क्षेत्रमै लामो समय काम गर्नुभएको हुनाले मलाई समाजकै विषयमा कुराकानी बढी रुचाइरहेको छु म आफूलाई, त्यो हुनाले कस्तो लाग्छ अहिलेको समाजले एउटा किसिमको जुन किसिमको प्रोग्रेस हात पार्नुपर्ने हो, जस्तो संसारकै कुराकानी गरौँ न होइन, अहिले सबै फेरि इन्टरनेटको जमाना छ, सबै हामीले भनौँ देश विदेश हाम्रै हातमा छ भने जस्तो त्यहाँको स्थिति हेर्दाखेरिमा, यहाँको एउटा सामाजिक रूपान्तरणको परिस्थितिलाई हेर्दाखेरिमा कस्तो लाग्छ तपाईँलाई, यो सही दिशातिर छ अर्थात् एउटा सही गतिमा छ कि धेरै कमजोर स्थिति छ, कस्तो लाग्छ? होइन मैले अघि पनि जोड दिएर मैले के भने हो, हामीले केही कुराहरू चेन्ज गऱ्यौँ राज्यको राज्य व्यवस्थामा, यसको संरचनात्मक उसमा हामीले केही चेन्ज गर्ने भन्यौँ, चेन्ज गऱ्यौँ, त्यसको ठाउँमा हामीले केन्द्रीकृत राज्य सत्ताको ठाउँमा चाहिँ के भन्यौँ भने संहिता ल्यायौँ, संहिता ल्याएपछि के हुन्छ भन्यौँ, यहाँ प्रगति हुन्छ, विकास हुन्छ, सामुदायिक भावना हुन्छ होइन, होइन अब यहाँ चाहिँ एकदमै हुन्छ भन्यौँ, तर आज पनि तपाईँ हाम्रो प्रदेश सरकार हेऱ्यौँ होइन, हाम्रा स्थानीय सरकारहरू हेऱ्यौँ भने आज मान्छेहरू किन खुसी छैनन् त, आज म मात्रै होइन, आज किन एउटा सामान्य नागरिकले सामान्य धेरै, मैले अघि पनि पदमजीलाई अनुरोध गरेँ, एकदम म चाहिँ यो के भने सामान्य कुरालाई हेरौँ, जस्तो एउटा मान्छे मालपोत कार्यालयमा जग्गा पास गर्न आउनु पर्यो, उसले जग्गा किन्न आउनु पर्यो भने किन उसलाई 2 दिन समय लाग्छ? त्यो काममा चेन्ज ल्याउनका लागि केले रोक्यो होइन? सुशासनको प्रत्याभूत गर्ने सामान्य कुरा गरौँ न,
आम जीवनसँग सजिलै दैनिक रूपमा जोडिन्छ, जनजीवनमा प्रत्यक्ष रूपमा अनुभूत हुने गरी अलिकति हामीले यस्ता कुराहरूलाई चेन्ज ल्याउनलाई केले रोकेका थियो र कारण पनि थियो त त्यो. आखिर यो कुरा गर्नमा धेरै ठुलो चेन्ज आएको छैन जनताले, सामान्य अनुभूत हुने कुराहरू दैनिक जीवनमा. आज किन जस्तो विद्यालय स्तरमा शैक्षिक गुणस्तर चाहिँ किन कमजोर भइरहेछ, किन निजी विद्यालयहरू चाहिँ उनीहरूको शिक्षाको गुणस्तर चाहिँ फस्काउँदो छ फस्टाउँदो छ, होइन सरकारी विद्यालयहरू राज्यको त्यत्रो लगानी छ भने यस्तो मैले भन्न खोजेको यस्तो क्षेत्रहरू होइन किन चाहिँ हाम्रो चाहिँ किन गिजुलिँदैछ यसरी राजनीतिको प्रभावमा, होइन हरेक कुरालाई हामीले किन यसरी गिजोल्दैछौँ, यसलाई गिजोल्नु जरुरी छ कि छैन, यसले हामीलाई हाम्रो समाज हाम्रो यहाँको समुदायलाई कतातिर लाँदैछ होइन. फेरि राजनीतिको पनि यस्तो क्षेत्रहरूमा विकृत पाटो मात्रै आउने नि, राजनीतिको जो एउटा जसलाई एउटा भनौँ न जहाँनिर भागभण्डाका सवालहरू आउँछन्, जहाँनिर एक किसिमको थोरै संरक्षणको कुरा आउँछ त्यो प्राधिकरणको, त्यस्तो पाटोहरू पनि जुन क्षेत्र शान्ति क्षेत्रहरूमा पनि यो किसिमको प्रभाव पक्कै पनि देख्न सकिन्छ. त्यति मात्र होइन पदमजी, यो त के हुन्छ भने पार्टीभित्र पनि गुट होइन, गुटभित्र पनि त्यो गुटको चाहिँ कुन चाहिँ मान्छे, जस्तो तपाईँलाई मेरो कुनै पूर्वाग्रह छैन नि, जस्तो हाम्रो यही सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले जस्तो नीति योजना आयोग भन्यो नि त, यसमा केही यस्ता मान्छेहरू लान सकिन्थ्यो नि, डक्टर हेमराज चन्द जस्ता मान्छे लग्दा के बिग्रिन्थ्यो, हँ त्यसले त यो हाम्रो प्रदेशको गरिमालाई हाम्रो चाहिँ भोलि आउने सरकारलाई पनि एउटा काम गर्नका लागि एउटा ट्र्याक समात्थ्यो नि त, किन यो गर्न हामी किन पूर्वाग्रह हुने कि होइन. यो के हो भने हाम्रो राजनीतिमा हाम्रो समाजमा हाम्रो राजनीतिले के गर्यो भने सबै क्षेत्रलाई गिजोल्दैछ कि. अनि हाम्रो के हो भने म यति राम्रो सूचना राख्दछु आजको दिनमा, मैले त्यो कुनै त्यस्तो घमण्ड त गरे होइन, जस्तो मैले अघि तपाईँलाई निवेदन गरेँ पार्टीभित्र पनि गुट, गुटभित्र पनि कुन चाहिँ नेतासँग नजिक छ, अनि त्यसरी चाहिँ भाग लाउने यो खालको यो गतिविधि गर्नलाई हामीले संहिता यो ल्याएको त्यही त यसको दुरुपयोग भयो क्या, जस्तो त्यसको एउटा भनौँ न क्षमता एउटा मापदण्ड हुनुपर्ने हो मान्छेको लागि, ती कुराहरू सब छायामा परे, एउटा एउटा जो आवश्यकतै थिएन अनावश्यक पाटो जसले समाजलाई एउटा भनौँ भुमरीमा फाल्छ त्यो पाटोले चाहिँ एकदम हाबी हुने स्थिति भयो. अब थोरै स्कुलको पाटोतिर अब जोडियौँ होला थोरै, किनकि तपाईँको यो क्षेत्रतिर कार्यरत हुनुहुन्छ, शिक्षाको कुरालाई पनि एउटा सामाजिक व्यक्तित्वले नजिकबाट निहालिरहेको र फेरि पछिल्लो समय त एउटा क्याम्पसलाई सञ्चालक समितिको एउटा अध्यक्षको रूपमै हुनुहुन्छ. हजुर, शैक्षिक पाटोमा एउटा तपाईँले आफूले पनि पढ्नुभयो अहिलेभन्दा पछिल्लो पिरियडमा, त्यसपछि सामाजिक कार्यहरूमा अपरत हुनुभयो, अहिले फेरि अब तपाईँहरू आफ्नो सन्ततिहरूलाई पढाउँदै हुनुहुन्छ होला, अर्थात् एउटा गाउँको एउटा शिक्षा एउटा समुदायको शिक्षा हरेक कुराको स्थिति सबै हेरिरहनु भएको छ होला, कस्तो लाग्छ शिक्षामा एकदमै रूपान्तरण भएको स्थिति छ? अब हाम्रो शिक्षा कस्तो भयो भने अलिकति हुन त हाम्रो राष्ट्रिय शिक्षा नीति पनि अलिकति यो प्राविधिक शिक्षामा अलिकति जोड दिनुपर्छ भन्ने रह्यो. हाम्रो शिक्षा कस्तो भयो भने उयो परम्परागत खालको के, जस्तो अब अहिले म पनि फुलबारी बहुमुखी क्याम्पसको म सञ्चालक समितिको अध्यक्ष भएँ, हामी कहाँमा पनि के भने उयो परम्परागत खालको शिक्षा भनेको उयो एजुकेसन उयो म्यानेजमेन्ट, त्योभन्दा अलिकति अलिकति प्राविधिक शिक्षाहरू होइन अहिलेको युग सापेक्ष शिक्षाहरू होइन यो कुरामा हामीले अलिकति जोड दिन सकेनौँ, जसका कारणले के हो भने हामीलाई चाहिने जुन खालको दक्ष जनशक्ति हो त्यो हामीले उ गर्न सकेनौँ, समय समय अनुसारको गरेनौँ. अब सामुदायिक क्याम्पसकै अहिले पनि के रहेछ भने सम्बन्धन लिने होइन, सम्बन्धन लिने सम्बन्धन लिएपछि हो सामुदायिक क्याम्पसहरूले स्थानीय स्तरमा जसको कम आर्थिक स्थिति छ आफ्नै घरको भात खाएर स्थानीय स्तरमा त्यहाँका समुदायहरूले आफ्नो गाँसबाट चन्दा दिएर त्यो संस्थालाई स्थापित गर्दछन्, त्यो संस्थालाई स्थापित गरेपछि अब समस्या कस्तो भएको छ भने अब त्यहाँ पढाउने प्राध्यापकहरू कर्मचारीहरूको वृत्ति विकास गर्ने उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुनै खालको कुराकानी पनि हुँदैन, अनि भोको पेटबाट तपाईँ के आश गर्न सक्नुहुन्छ. अहिले पनि फुलबारी बहुमुखी क्याम्पसकै तपाईँलाई म एउटा उदाहरण भनौँ, अब अहिले यो पछिल्लो समय त यो कोभिडले गर्दाखेरि शैक्षिक संस्थाहरू धेरै अप्ठ्यारो स्थितिमा छन्, यो सामुदायिक क्याम्पसहरूको हकमा त न स्थानीय सरकारको न प्रदेश सरकारको न राज्य के सङ्घीय सरकारको कुनै एउटा प्रष्ट नीति नै रहेन रहेछ,
के गर्ने मैले तपाईँसँग आज छलफल गर्नुपर्छ भने चाहिँ अलिकति अध्ययन गरेर त आउनु पर्यो भनेर यसको अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक क्याम्पसको अभ्यास के छ राष्ट्रिय स्तरमा हाम्रो के छ भनेर हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको के रहेछ भने अवसर र पहुँचका साथै शिक्षा र खास गरी उच्च शिक्षाको उच्च शिक्षामा यसको चाहिँ पहुँच अभिवृद्धि गर्ने र यस उच्च शिक्षालाई चाहिँ स्थानीयकरण र यसको प्रजातान्त्रिकीकरणको अभ्यासबाट नै सामुदायिक क्याम्पसहरू स्थापना भएका रहेछन् र कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक क्याम्पसहरूले जुन उच्च शिक्षामा अलिकति सम्भ्रान्त शिक्षाको कुरा छ यसलाई चाहिँ अलिकति चुनौती पनि दिएको रहेछ यसले चाहिँ स्थानीय स्तरमा नै जस्तो स्थानीय माका आधारमा होइन स्थानीय माका आधारमा कस्तो क्षमताहरू कस्तो उजागर गर्ने हो कस्तो प्रतिभाहरू गर्ने हो भन्ने कुरा यस्तो खालको रहेछ तर अब हाम्रो सन्दर्भमा चाहिँ के छ भने त्रिभुवन विश्वविद्यालयबाट आबद्धता लियो अनि आबद्धता लिएपछि दुःख सुख एक दुई वर्ष चलायो अलिक एउटा ऊर्जा पनि हुन्छ जोस पनि हुन्छ जाँगर पनि हुन्छ अनि समुदायले पनि अलिकति नहेरे आऊ कि होइन अनि अलिकति समुदायलाई पनि अलिकति त्यो सञ्चालक समितिमा बस्ने मान्छेहरूले चाहिँ अलिकति सामुदायिक भावना अलिकति विकास गर्न नसक्या हो कि होइन मुख्य कुरा त के हो भने सामुदायिक भावनालाई जब हामी केन्द्रीकृत गर्छौँ जब हामी सामुदायिक भावनाको विकास गर्न सक्छौँ तब न सामुदायिक संस्थाहरू संस्थाहरूको सबलीकरण हुन्छ उनीहरूको विकास हुन्छ होइन त्यसले गर्दाखेरि अब मैले चाहिँ के हो भने जोड दिन खोजेको के हो भने हामीले सबै क्षेत्रलाई यो राजनीतिको अखाडा र अक्रान्त बनाउँदैछौँ शिक्षा क्षेत्रमा अलिक हामी राजनीति कम गरौँ होइन म तपाईँलाई दुई तिनवटा घटनाक्रमहरू जोड दिन सक्छु तपाईँको जस्तै ए हाम्रै धनगढी उपमहानगरपालिकाभित्र यो धनगढी वार्ड नम्बर 17 पथरी भन्ने ठाउँमा एउटा विद्यालयले शिक्षकको भ्याकेन्सी एनाउन्स गर्छ तर आजसम्म त्यहाँ एउटा शिक्षक पदपूर्ति गर्न सकिँदैन होइन यस्तो पनि गर्ने हो अनि हामीले निर्वाचित गरेको जनप्रतिनिधिबाट के अपेक्षा गर्छौँ त्यो कुरा गर्नलाई त सामान्य कुरा छ नि एक्सपर्ट एउटा चाहिँ एक्सपर्टको टिम भन्छ विज्ञको टिम भन्छ विज्ञले चाहिँ उनीहरूको बिचमा अनि यो गर्ने कुरामा पनि हामी मेरो मान्छे पार्टीको मान्छे खोज्छौँ पार्टीमा पनि हामी गुटको मान्छे खोज्छौँ ओए अध्यक्ष त्यहाँ चाहिँ त्यो फलाना मेरो मान्छे चाहिँ तैँले नाम निकाल्नुमै पर्छ भनेर निर्देशन दिन्छौँ होइन जस्तो मेरै गाउँ फुलबारी माविमा पनि यस्तो घटना भयो जनप्रतिनिधिले त्यहाँ चाहिँ फलानो मान्छेलाई नाम निकाल्नु है जसरी पनि निकाल्नु है भनिदिन्छ अब त्यहाँ चाहिँ विज्ञहरू जान्छन् होइन अनि विज्ञहरूले चाहिँ तपाईँको परीक्षा लिनु पर्ला परीक्षा लिइसकेपछि त त्यहाँ राम्रो मध्ये पनि राम्रो मान्छे आउला होइन भनेको हामी यसरी हरेक क्षेत्रलाई जुन गिजोल्दैछौँ नि त्यसले गर्दाखेरि हामी हरेक क्षेत्रका मान्छेहरू सामाजिक क्षेत्रका मान्छेहरू शैक्षिक क्षेत्रका मान्छेहरू जनप्रतिनिधिहरू सबै व्यक्ति तह र तब्काका मान्छेहरू अलिकति जिम्मेवार बन्न पऱ्यो होइन मेरो चाहिँ यो अनुरोध हो अब हामी एउटा नागरिकको हिसाबले एउटा नागरिक समाजको एउटा प्रतिनिधिको हिसाबले हामीले त उही खबरदारी गर्ने हो अनुरोध गर्ने हो उहाँहरूलाई आह्वान गर्ने हो यो बाघ त हामी के नै भन्न सक्छौँ होइन त्यसले गर्दाखेरि यस्तो नगिजोलौँ भन्छु पक्कै पनि आदरणीय श्रोता दर्शकबिन आजको दिनमा कुराकानी गरिरहेका छौँ रमेश कुमार बस्नेतजीसँग उहाँ फुलबारी बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष हुनुहुन्छ त्यसै गरेर सामाजिक क्षेत्रमा लामो समयसम्म अनुभव बटुलेको व्यक्तित्व हुनुहुन्छ उहाँसँगको कुराकानी हामी एकैछिनपछि फेरि जोड्नेछौँ अहिलेको समयमा नै एउटा छोटो ब्रेकसँग जोड्नेछौँ सुन्दै गर्नुहोस् दिनेश एफएम आदरणीय श्रोता दर्शकबिन फेरि पनि स्वागत छ कार्यक्रममा यदि भर्खरै तपाईँहरू हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शमा आजको दिनमा कुराकानी गरिरहेका छौँ रमेश कुमार बस्नेतजीसँग उहाँ फुलबारी बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष हुनुहुन्छ सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँको अनुभव उहाँको बुझाइको विषयमा हामीले कुराकानी गऱ्यौँ नै उहाँको व्यक्तित्वमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ नै अबको समयमा भने हामी आगामी उहाँको प्लानको विषयमा र समग्र एउटा शिक्षालाई विषयवस्तु बनाएर छलफल विमर्श गर्नेछौँ म ढिला नगरिकन उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु रमेश सर फेरि पनि स्वागत छ कार्यक्रममा अब कैलाली बहुमुखी एउटा भनौँ क्याम्पस फुलबारी हो कैलाली बहुमुखी क्याम्पस सँगसँगै एउटा फुलबारी क्याम्पस पनि एक किसिमको प्रतिष्ठित सङ्घ संस्थाको रूपमा अब भनौँ न धनगढीमा अहिले पछिल्लो समय एउटा सामुदायिक क्याम्पस अहिले त फेरि कैलाली बहुमुखी क्याम्पस एउटा सरकारी महापद भइ नै सक्यो त्यही पनि अब भनौँ राम्रो नाम कमाएका संस्थाहरू हुन् त्यसैमध्येको तपाईँले पनि अहिले एउटा जिम्मेवारी पाउनुभयो फुलबारी बहुमुखी क्याम्पसको अध्यक्षको रूपमा
भनौँ न एउटा सञ्चालक समितिको रूपमा काम गर्ने अवसर पाइरहनु भएको छ, के छ अबको आगामी प्लान, कुन तरिकाले अगाडि बढाउने भन्ने छ? हजुर, धन्यवाद। हामी चाहिँ सबैभन्दा केन्द्रमा पहिला त्यहाँको समुदायलाई केन्द्रमा राखेर काम गर्ने तयारी गर्दैछौँ र हामीले सञ्चालक समितिको पहिलो मिटिङको अभ्यास पनि के गर्यौँ भने कतिपय नीतिगत केही गर्नै पर्ने कुराहरूमा क्याम्पसका हामी सञ्चालक समिति बसेर मिटिङ गर्दा हुन्छ, तर हामीले पहिलो मिटिङबाट सञ्चालक समितिको पहिलो मिटिङको अभ्यास के गर्यौँ भने त्यहाँका राजनीतिक, त्यहाँका सामाजिक, त्यहाँका शैक्षिक, त्यहाँका त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यजीहरू सबैको उपस्थितिमा हामीले मिटिङ गरेर हाम्रा एजेन्डाहरू समुदायमा लगेर उहाँहरूबाट नै अनुमोदन गर्ने, हाम्रा समस्याहरूका बारेमा, हाम्रा चुनौतीहरूको बारेमा हामीले के, त्यसकारण के मैले भन्न खोजेको के भने समुदायलाई केन्द्रमा राखेर त्यहाँका समस्या समाधान गर्ने विषयमा पनि, त्यहाँको स्रोतहरू व्यवस्थापन गर्ने कुरामा पनि, किन अहिले नै त हामीलाई प्रदेश सरकारले आजको भोलि नै हामीलाई चाहिँ पैसा दिए भन्दा 50 लाख पैसा दिँदैन, होइन, अरू कुनै स्रोत जुटाउने ठाउँ छैन। भनेपछि हाम्रो सोच, हाम्रो ध्यान पहिला केन्द्रित के हुनेछ भने पहिलो फुलबारीवासी अनि फुलबारी बहुमुखी क्याम्पसको कभरेज एरियाको रूपमा रहेको गदरिया, तत्कालीन गदरिया गाविस, हँसुलिया गाविस, पैभेरा गाविस र अहिले हाम्रो कैलाली गाउँपालिका, विशेष गरेर त्यहाँको निर्वाचित अध्यक्ष उपाध्यक्षजीहरू, जनप्रतिनिधिजीहरू अनि हाम्रो यो फुलबारी क्षेत्रको यहाँ सबै व्यक्तित्वहरूसँग हामी छलफल गर्ने, व्यक्तिगत रूपमा भेटघाट गर्ने, परामर्श गर्ने एक चरणको यो काम अहिले मैले गरेँ। म अघि मैले पनि भने सामाजिक व्यक्तित्वहरू, व्यावसायिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, यी सबै व्यक्तित्वहरूसँग छलफल गर्ने, सुझाव लिने, सल्लाह लिने र हामीले अहिले सर्वप्रथम पहिलो काम चाहिँ हामी के गर्न खोज्दैछौँ भने कुनै पनि संस्थाको के गर्ने भन्ने कुरा एउटा रणनीतिक प्लान हुनु पर्यो। बिना तपाईँ एउटा स्ट्राटेजी प्लान बेगर, एउटा रणनीतिक एउटा प्लान बेगर त हामी काम गर्न अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कार्यकाल 3 वर्षको हुन्छ, हामी यो 3 वर्षमा के काम गर्न सक्छौँ, के गर्छौँ र हामी एउटा 10 वर्षको एउटा हाम्रो क्याम्पसको एउटा भिजनरी डकुमेन्ट, एउटा रणनीतिक पेपर बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले शैक्षिक क्षेत्रको अग्रज व्यक्तित्वहरू, सामाजिक क्षेत्रका अग्रज व्यक्तित्वहरू, विभिन्न पेसा व्यवसायका व्यक्तित्वहरूको एउटा 5 जनाको हामीले एउटा टिम बनाएका छौँ र उहाँहरूसँग अहिले हामीले भेटघाट छलफल पनि गऱ्यौँ। जस्तो हामीले डाक्टर हेमराज पन्तको नेतृत्वमा हामीले एउटा टिम गठन गरेका छौँ र उहाँलाई हामीले जस्तो व्यक्तिगत भेटघाट गरेर हामी एउटा क्याम्पसको सबैभन्दा पहिला एउटा रणनीतिक प्लान, होइन, एउटा पेपर हामी तयार गर्छौँ, एउटा 10 वर्षको हाम्रो त्यो क्याम्पसको ऊ बनाउँछौँ। शिक्षाको गुणस्तरमा कसरी सुधार ल्याउने, त्यहाँको प्राध्यापकहरू कर्मचारीहरूको वृत्ति विकासदेखि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा के काम गर्न सकिन्छ, भौतिक पूर्वाधारको कुरामा के गर्न सकिन्छ, होइन, यी यावत विषयहरूमा, होइन, अब हामी कसरी जान सकिन्छ भनेर हामी एउटा त्यो पेपर बनाउँछौँ। त्यो पेपर अब उहाँहरू अलिक व्यस्तता पनि हुनुहुन्छ, त्यो पेपर बनाइसकेपछि हामी चाहिँ के गर्छौँ भने त्यसको त्यो प्लानको आधारमा हामी अगाडि बढ्छौँ र मुख्य कुरा हामी समुदायलाई नै केन्द्रमा राखेर हामी काम गर्छौँ। र हाम्रो क्याम्पस चाहिँ 2066 सालमा स्थापना भएको हो। अब अहिले कस्तो छ भने सुदूरपश्चिमभरिमा चाहिँ 52 वटा जति सामुदायिक क्याम्पस छन्, होइन, अब हाम्रो कैलालीमा 10 वटा रहेछन्, होइन, अब 15 वटा जति चाहिँ अब यो सुपर विश्वविद्यालयसँग आङ्गिक रूपमा भएका छन्। अब अहिले चाहिँ हाम्रो ध्यान अब केन्द्रित के हुन्छ भने फुलबारी र फुलबारी आसपासको क्षेत्र, गदरिया, हँसुलिया, पवेरा, यो क्षेत्रको प्रमुख शैक्षिक संस्थाको धरोहरको रूपमा स्थापित गर्ने हाम्रो पहिलो एकसूत्रीय काम हामी त्यो हुनेछ। त्यसका लागि हामी त्यहाँका समुदायसँग चाहिँ सहकार्य गर्ने, समुदायलाई चाहिँ हाम्रो संस्थालाई अब चाहिँ कसरी यसलाई बनाउने, यसलाई कसरी यसलाई विकास गर्ने, यो शैक्षिक संस्थाको गुणस्तरमा कसरी सुधार ल्याउने भनेर हामीले सञ्चालक समितिको निर्णयबाट के गरेका छौँ भने हामी समुदाय भेटघाट, बस्ती भेटघाट, हरेक वाडामा हामी चाहिँ क्याम्पस सहयोग समिति भनेर गठन गर्ने, अब हामी यो भोलि पर्सिदेखि नै हामी यो काममा हामी जाँदैछौँ। ताकि त्यो गर्नाले के हुन्छ भने हामीले क्याम्पस अहिले कुन पोजिसनमा छ, कस्तो अवस्थामा छ, आर्थिक रूपमा कुन अवस्थामा छ, शैक्षिक गुणस्तरका हिसाबले कस्तो छ, अब हाम्रो क्याम्पसको शैक्षिक गुणस्तर सुधार गर्न के ल्याउनु पर्दछ र तपाईँ समुदायहरूको चाहिँ भूमिका के हुन सक्दछ भनेर उहाँहरूको अलिकति अपनत्व होस्। मैले भन्न खोजेको के हो भने हामी सञ्चालक समितिभन्दा बाहिर पनि त त्यो क्याम्पसलाई स्थापना गर्नेदेखि लिएर यो सञ्चालक समितिमा चाहिँ योगदान दिएका पूर्व अध्यक्ष भएर, संस्थापक अध्यक्ष भएर, उपाध्यक्ष भएर, त्यो कार्य समितिमा सदस्य भएर काम गरेका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, होइन, त्यो व्यक्तित्वहरूको सल्लाह सुझाव यसरी लिने
र हामीले के भनेका छौँ भने एउटा घोषणा के गरेका छौँ भने हाम्रा सञ्चालक समितिका हरेक बैठकहरूमा हामीले चाहिँ अब हामीले जुन बनाउँछौँ क्याम्पस सहयोग समिति भन्ने हरेक वडामा होइन अनि हामीले जस्तो हाम्रा जनप्रतिनिधिहरू होइन मेयरहरूदेखि लिएर जस्तो कैलाली गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष त्यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिदेखि लिएर उहाँहरू सबैको उपस्थितिमा हामी चाहिँ हरेक बैठकहरू गर्ने खुला किनभने अहिलेको जमाना हामी जिम्मेवार र पारदर्शी बन्नुपर्छ ताकि हरेक मान्छेले हामी के गर्दैछौँ क्याम्पसमा कस्ता गतिविधिहरू भएका छन् भन्ने कुरा उहाँहरूले थाहा पाउँ त्यसले गर्दाखेरि हाम्रो मुख्य ध्यान मैले भने प्रमुख शैक्षिक संस्थाको रूपमा स्थापित गर्ने अब फुलबारीमा राम्रो शिक्षा हुन्छ है अब चाहिँ अब उच्च शिक्षा हासिल गर्नका लागि अब हामी चाहिँ अन्त जानु पर्दैन है भन्ने यो खालको एउटा भावना विकास गर्ने अब त्यहाँ चाहिँ अब यो विभिन्न समयमा विभिन्न कारणले केही राम्रा नराम्रा कुराहरू भएका कारण त्यहाँभित्रका राम्रा सकारात्मक कुराहरूलाई हामी एउटा ऊर्जाको रूपमा लिएर अगाडि बढ्ने होइन जस्तो हाम्रो सञ्चालक समितिको हरेकचोटि बैठक हुन्छ भने हाम्रो लेखापालले त्यहाँको हर हिसाब हरेक बैठकमा उसले प्रस्तुत गर्छ कुनै पनि मान्छे हाम्रो क्याम्पसमा गयो भने हाम्रो क्याम्पसको लेखापालले चाहिँ विदिन 5 मिनट 10 मिनटभित्रमा हाम्रो क्याम्पसको के छ आर्थिक अवस्था के छ हाम्रो भौतिक अवस्था के छ जानकारी दिन सकोस् किनभने अहिले हामी जिम्मेवार र पारदर्शी पनि हुनुपर्छ ताकि समुदायले विश्वास गरोस् होइन र मैले भने मुख्य त समुदायलाई केन्द्रमा लाने अब त्यति मात्रै होइन अब अहिले के छ भने हामीले क्याम्पस 2067 सालमा स्थापना भयो सञ्चालन भयो अहिले हाम्रा आफ्नै भौतिक पूर्वाधारहरू केही राम्रै पनि स्थापना भएको छन् होइन त्यहाँ आफ्नै भवनहरू बिल्डिङहरू सबै कुराहरू छ केही अझै हामीले सुधार गर्नुपर्नेछ केही सुधार गर्नुपर्नेछ अब त्यसमा हामीले के छ भने अब यो हामीले बिएड र बिबिएस यो चाहिँ एजुकेसन हाम्रा दुईवटा संकाय छन् होइन म्यानेजमेन्ट र शिक्षा संकाय छन् अब हामीले चाहिँ के हो भने अब योभन्दा फरक विषयहरू पनि अलिकति प्राविधिक कुराहरू विषयको कुराहरू हुनसक्छ अहिलेको युग सापेक्ष नयाँ विषयहरू के हुनसक्छ होइन यस्ता विषयहरू ल्याउने अनि अलिकति डिग्रीको पनि अलिकति कोर्सहरूको बारेमा कसरी त्यो कुरा गर्न सकिन्छ होइन यो बारेमा हामी छलफल संवाद गरिरहेछौँ होइन अस्ति भर्खरै पनि हामीले काठमाडौँ गएर त्रिभुवन विश्वविद्यालयमा विभिन्न संकायका डिनहरूसँग पनि भेटघाट गर्ने कामहरू गरेका छौँ होइन अनि हामीले अब के हो भने त्यहाँ स्थानीय स्तरमा जुन प्लस टूहरू छन् प्लस टूहरूसँगको हाम्रो सहकार्य हुनु पर्यो र स्थानीय स्तरमा हाम्रो जुन त्यो फुलबारी बहुमुखी क्याम्पस छ एउटा शैक्षिक स्रोत केन्द्रको रूपमा स्थापित गर्नु पर्यो ताकि त्यसले अन्य प्लस टू अन्य विद्यालयहरूको पनि गुणस्तरमा अरू कुराहरूमा सहयोग गर्न सकोस् र एक आपसमा एउटा सम्बन्धको काम होस् होइन अब त्यहाँका मान्छेहरू अब विशेष गरेर सबै मान्छेहरूको त्यहाँ फुलबारी आसपास र कभरेज एरियाका क्षेत्रका जनताहरूको आर्थिक हैसियत पनि साह्रै राम्रो त्यस्तो होइन होइन मध्यम खालको सबैको ऊ हो त्यसले गर्दाखेरि अब हामीले चाहिँ के हो भने त्यहाँको शिक्षामा अब हामी केही चेन्ज गर्छौँ है भनेर त्यहाँको समुदायलाई नै केन्द्रमा राखेर चाहिँ हामी यो शैक्षिक गुणस्तरको कुरामा सुधार ल्याउने होइन हामी पारदर्शी हुने हामी जिम्मेवार बन्ने होइन यो संस्थालाई चाहिँ अब निकट भविष्यमै हामी चाहिँ के यसलाई राम्रोपन दिने कुरामा चाहिँ हामी यो रणनीतिक पेपर मार्फत चाहिँ हामी यसरी जान खोजिरहेका छौँ किसिमको तयारी हजुर हाम्रो तयारी छ त्यसको लागि शुभकामना पनि छ तपाईँहरूले त्यो सफलता हात लागोस् आफ्नो कार्यकालमा एउटा किसिमको सन्तुष्टि लिएर भनौँ न विदाय एउटा हुन्छ नि त्यसपछि एकचेट पनि खोज्छ मान्छेले त्यो होस् र अन्तिम अन्तिमतिर छौँ अब धेरै विषयवस्तुहरूमा सुने प्रयास त गऱ्यौँ धेरै कुराहरू छुट्या पनि होला केही कुरा अन्तिममा राख्नुपर्ने विषयवस्तु जस्तो हामी क्याम्पसकै कुरा गर्दाखेरि अब आर्थिक पाटो हामीलाई साह्रै ठुलो एउटा चुनौतीको पाटो छ होइन अहिले पनि त्यहाँका प्राध्यापकहरू त्यहाँका कर्मचारीहरूले वास्तवमा भोको पेटमा काम गरिराख्नु भएको छ हामी अनुमान लगाऊँ होइन उहाँहरूले गरेको त्यो मिहिनेत होइन अत्यन्त महत्त्वपूर्ण कुरा छ त्यसले गर्दाखेरि अब मैले चाहिँ के भन्छु भने यो महत्त्वपूर्ण मिडिया मार्फत हाम्रो प्रदेश सरकार हाम्रो स्थानीय सरकार होइन सँग अनुरोध के गर्न चाहन्छु भने फुलबारी बहुमुखी क्याम्पस फुलबारी क्षेत्र र कैलाली गाउँपालिकाको केही क्षेत्रहरूको एउटा महत्त्वपूर्ण शैक्षिक संस्था हो त्यहाँका जनताहरूको आर्थिक स्तर पनि त्यति ठुलो उल्लेखनीय रूपमा राम्रो होइन होइन त्यसले गर्दाखेरि यो फुलबारी क्षेत्रको एउटा शैक्षिक धरोहरको रूपमा स्थापित संस्थालाई होइन यसलाई चाहिँ दिगो बनाउनका लागि
चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग अलिकति विशेष भूमिका खेल्दिन म अनुरोध गर्दछु र साथसाथै के प्रदेश सरकारलाई म के भन्न चाहन्छु भने चाँडै नै यो सामुदायिक क्याम्पसहरूलाई को सञ्चालन गर्नका लागि एउटा नीति बनोस् हैन सामुदायिक यो क्याम्पसहरू सञ्चालन सम्बन्धी एउटा कार्यनिर्देशिका त्यस्तो बनोस् ताकि प्रदेश सरकारले चाहिँ हेर्न सकोस् होइन जसले गर्दाखेरि यस्ता सामुदायिक संस्थाहरूको चाहिँ बच्न सकुन् होइन र प्रदेश सरकारलाई पनि म यो अनुरोध गर्न चाहन्छु र अर्को कुरा चाहिँ म धनगढी उपमहानगरपालिकाका व्यावसायिक व्यक्तित्वहरू सामाजिक क्षेत्रका व्यक्तित्वहरू सबैसँग एउटा के अनुरोध गर्न चाहन्छु भने फुलबारी बहुमुखी क्याम्पसको आर्थिक अवस्था अहिले अलिकति समस्यामा छ होइन यो क्याम्पसलाई स्थापित गर्नमा यहाँका व्यावसायिक व्यक्तित्वहरू सामाजिक व्यक्तित्वहरू सम्पूर्ण व्यक्तित्वहरूसँग चाहिँ हामी भेटघाट र छलफल पनि गर्दैछौँ यहाँहरू सबैको अमूल्य क्याम्पस फुलबारी बहुमुखी क्याम्पसको उन्नति प्रगति र विकासका लागि तपाईँहरूको सहयोग सल्लाह र सुझावको हामी सदा रचनात्मक सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ यही कुरा म भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद कोही त्यस्तो किसिमको सुझाव सल्लाह के प्रतिक्रिया छ भने त्यो लिन्छु त्यसपछि नत्र भने हामी छुट्टिनुपर्छ लाइभ हेरिरहनु भएको मित्रहरूले त्यस्तो किसिमको कुनै प्रतिक्रिया छैन 091-410-216 बाटोमा पनि आजको समयमा कुरा भनौँ कल आएन सायद हामीले धेरै कुराकानीहरू मेटिनै सकेका छौँ र आगामी दिनको तपाईँले शुभकामना भन्नुपर्छ समय उपलब्ध गराइदिनु भयो दिनेश एफएम दिनेश खबरका लागि धेरै धेरै धन्यवाद हजुर तपाईँलाई पनि यो महत्त्वपूर्ण मिडिया दिनेश खबर यो अत्यन्त स्थापित मिडिया यहाँ यो मिडियामा बोलाएर विशेष गरेर फुलबारी बहुमुखी क्याम्पसको बारेमा केही धारणाहरू राख्ने व्यक्तिगत रूपमा मलाई पनि यो अवसर दिनुभएकोमा दिनेश खबर र तपाईँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद हस् धेरै धेरै धन्यवाद आदरणीय श्रोता दर्शकबिन आजको दिनमा हामीले कुराकानी गऱ्यौँ रमेश कुमार बस्नेतजीसँग कैलाली यो फुलबारी बहुमुखी क्याम्पसको चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा राखेँ रमेशजीको कुराकानी गर्दाखेरिमा उहाँ सामाजिक व्यक्तित्वको रूपमा पनि विभिन्न ठाउँहरूमा परिचित हुनुहुन्छ सामाजिक कामहरूमा जहिले पनि एक किसिमले सक्रिय रूपमा लागिरहने व्यक्तित्वको रूपमा उहाँको छवि रहेको छ र आजको कार्यक्रमबाट पनि अब बिदा लिनुपर्ने स्थिति आइसकेको छ अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रविधिबाट पनि मिठो साथ दिनुभयो सुनिलजी र छोटीजी उहाँहरूप्रति पनि आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि आउने वाचा गर्दै मैले पनि बिदा मागेँ हस् नमस्कार शुभ दिन